साथीहरू नमस्कार। आज हामी 2078 साल मङ्सिर महिनामा घटेका केही समसामयिक विषयवस्तुहरूलाई समेटेर एमसीक्यू प्रश्नहरूको सङ्गालो लिएर जुटेका छौँ। सुरु गरौँ पहिलो प्रश्नबाट। प्रश्न नम्बर एक, फोर्ब्स म्यागजिनले प्रकाशित गरेको सूची अनुसार सन् 2021 विश्वकी शक्तिशाली महिला को भएकी छिन्? कमा छ म्याकेन्जी स्कट, ख कमला हेरिस, ग क्रिस्टिना लेगार्ड अनि ग मेलिन्डा गेट्स। को हुन सक्छ? गेस गरौँ। समय सुरु भइसकेको छ। ओके, समय सकियो। उत्तर छ क को म्याकेन्जी स्कट। उनी अमेजन कम्पनीका मालिक जेफ बेजोसकी पूर्व पत्नी हुन्। उनीहरूको विवाह सन् 1993 भएको थियो भने डिभोर्स सन् 2019 भएको थियो। त्यस्तै स्कट अमेरिकन नोभलिस्ट र फिलान्थ्रोपिस्ट हुन्। उनले सन् 2005 अमेरिकन बुक अवार्ड प्राप्त गरेकी थिइन्। उनीसँग एमाजोनको 4% हिस्सा रहेको छ भने अमेरिकाकी उनी तेस्रो धनी महिलामा पर्छिन्। यहाँनिर हामी हेर्छौँ टप 5 2021 शक्तिशाली महिला को को भएका थिए भन्ने कुरा। अमेजन की म्याकेन्जी स्कट एक नम्बरमा छिन्। दुई नम्बरमा अमेरिकी उपराष्ट्रपति कमला हेरिस हुन्। तीन नम्बरमा युरोपेली केन्द्रीय बैंक के प्रमुख क्रिस्टिना लेगार्ड। चार नम्बरमा जनरल मोटर्स की सीईओ मैरी बारा र पाँच नम्बरमा माइक्रोसफ्ट की मेलिन्डा गेट्स। यसरी 2021 विश्वकी शक्तिशाली महिला हुन सफल भएकी छिन् म्याकेन्जी स्कट। ओके, अब प्रश्न नम्बर दुईमा जाउँ हामी। टाइम पर्सन अफ द इयर 2021 को बनेका छन्? अप्सन रहेको छ कमा जो वाइडेन, खमा कमला हेरिस, गमा क्रिस्टिना लेगार्ड अनि घमा इलन मस्क। समय सुरु भयो। ओके, समय सकियो। यसको सही जवाफ हो घ इलन मस्क। इलन मस्क टेस्लाका सिइओ हुन् भने स्पेस एक्सका फाउन्डर हुन्। सन् 1927 युएसएको टाइम्स म्यागजिनले यो घोषणा गर्ने गर्दछ। यो भन्नाले टाइम पर्सन अफ द इयर भनेर तोक्ने काम चाहिँ सन् 1927 सुरु भएको हो। यहाँनिर हामी विगत 3 वर्षका टाइम पर्सन अफ द इयर को को भएका थिए भन्ने केही सानो जानकारी हेर्छौँ। सन् 2020 लागि जो वाइडेन र कमला हेरिस भएका थिए। सन् 2019 लागि ग्रेटा थनबर्ग भएका थिइन्। सन् 2018 लागि द गार्जियन्स भएका थिए। यसरी सन् 2021 टाइम पर्सन अफ द इयर हुन सफल भएका छन् इलन मस्क। ओके, अब हामी प्रश्न नम्बर तिनतिर लाग्छौँ। प्रश्न नम्बर तिनमा छ सन् 2021 मिस युनिभर्स को बनेकी छिन्? भन्दा अप्सन कमा हरनाज सन्धु, खमा सुजिता बस्नेत, गमा आर्किड फर्डिना, गमा इसेरा कासु। समय सुरु हुन्छ। यसरी गेस गरौँ के हुन सक्छ उत्तर। ओके, सही जवाब हो हरनाज सन्धु। भारतकी हरनाज सन्धुले इजरायलमा 70 संस्करणको मिस युनिभर्स जितेकी छिन्। नेपालबाट सुजिता बस्नेतले भाग लिएकी छन् भने सन् 1952 जुन 28 सुरु गरिएको यसको प्रधान कार्यालय न्युयोर्क अमेरिकामा रहेको छ। यहाँनिर हामी मिस युनिभर्स र मिस ओल्डको बारेमा केही जानकारी हेर्छौँ। मिस ओल्ड युके बेस्ड हो भने मिस युनिभर्स युएसए बेस्ड छ। मिस ओल्डको स्थापना 1951 जुलाई 29 भएको थियो भने मिस युनिभर्सको स्थापना 1952 जुन 28 भएको थियो। मिस ओल्ड 2021 घोषणा हुन अझै बाँकी छ भने मिस युनिभर्स 2021 चाहिँ हरनाज सन्धु भइसकेकी छिन्। हरनाज सन्धु सन् 2021 मिस युनिभर्स भारतकी। ओके, प्रश्न नम्बर 4 हेरौँ। एसियाको नोबेल पुरस्कार भनी चिनिने रोमन म्यागासेसे पुरस्कार कुन देशले प्रदान गर्दछ? अप्सन कमा जापान, खमा कोरिया, गमा चीन अनि घमा फिलिपिन्स। समय सुरु हुन्छ। यसरी कुन होला गेस गरौँ। ओके, समय सकियो। यसको सही जवाफ हो घ फिलिपिन्स।
यसको स्थापना सन् 1957 मा भएको थियो भने यो पुरस्कार सन् 1958 देखि दिन सुरु गरिएको हो। विभिन्न 6 विधामा यो पुरस्कार प्रदान गरिन्छ। नेपालबाट हालसम्म 5 जनाले यो पुरस्कार प्राप्त गरेका छन्। को हुन् त नेपालबाट 5 जना यो पुरस्कार पाउने भन्दा 1 नम्बरमा छन् महेश चन्द्र रेग्मी 1977 मा, 2 नम्बरमा भरत दत्त कोइराला सन् 2002 मा, 3 नम्बरमा डाक्टर सन्दुक रोहित सन् 2006 मा, 4 मा महावीर पुन सन् 2007 मा अनि 5 मा शक्ति समूह सन् 2013 मा। यसरी म भ स म स भनेर याद गरे भने हुन्छ, म भ स म स। ओके, प्रश्न नम्बर 5, नेपालको धेरै नगरपालिका भएको जिल्ला कुन हो? अप्सन कमा रौतहट, खमा धादिङ, गमा सर्लाही, गमा काठमाडौँ। प्रश्न ध्यान दिउँ, धेरै नगरपालिका भएको जिल्ला। समय सुरु हुन्छ यसरी। ओके, समय समाप्त। यसको सही जवाफ हो क रौतहट। धेरै गाउँपालिका भएको जिल्ला भनेको भए सही जवाफ धादिङ हुन्थ्यो। यसरी धेरै नगरपालिका भएको रौतहट, धेरै गाउँपालिका भएको धादिङ हो भने धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो, जहाँ 20 वटा स्थानीय तह रहेका छन्। त्यस्तै कम स्थानीय तह भएको जिल्ला चाहिँ पूर्वी रुकुम हो, जहाँ 3 वटा मात्रै स्थानीय तह रहेका छन् भने 4 वटा स्थानीय तह रहेका जिल्ला 3 वटा छन्। तिनी भनेका मुगु, मनाङ र भक्तपुरमा चाहिँ 4 वटा स्थानीय तह रहेका छन्। अब यहाँनिर हामी हेर्छौँ गाउँपालिका विहीन जिल्ला 2 वटा छन्, काठमाडौँ र भक्तपुर हुन् भने नगरपालिका विहीन जिल्ला 5 वटा रहेका छन्, मनाङ, मुस्ताङ, रसुवा, पूर्वी रुकुम र हुम्ला। अब प्रश्न नम्बर 6 हेर्छौँ हामी। केआईएमएफ किम्फको 19 संस्करणमा सर्वोत्कृष्ट पर्वतीय फिल्मको अवार्ड जित्ने फिल्म कुन हो? अप्सन कमा मामा, खमा माउन्टेन क्लिफ, गमा गड्स बफेलो, गमा साइलेन्ट रोड। समय सुरु भइसक्यो। ओके, यसको सही जवाफ हो गड्स बफेलो। मेलम्चीको बाढीमा बगाएको भैँसीमाथि बनाएको डकुमेन्ट्रीले यो अवार्ड जितेको छ। किम्फको पूरा रूप काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल हो। सन् 2002 देखि सुरु गरिएको यो यसको 19 संस्करण सन् 2021 को डिसेम्बर 9 देखि 13 सम्म चलेको थियो। प्रश्न नम्बर 7 हेर्छौँ हामी। राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्मानमा हुलाक टिकट कहिले प्रकाशन गरियो? अप्सन क 2078 को मङ्सिर 20, 2078 को मङ्सिर 22, 2078 को मङ्सिर 24, 2078 को मङ्सिर 26। समय सुरु हुन्छ। ओके, समय सकियो। यसको सही जवाफ हो 2078 को मङ्सिर 22। रु 10 को टिकटमा माधव प्रसाद घिमिरेको फोटो अङ्कित रहेको छ। उनको जन्म विक्रम सम्वत 1976 को असोज 7 मा भएको थियो भने मृत्यु 2077 को भदौ 2 मा भएको थियो। विक्रम सम्वत 2060 साल असोज 9 गते उहाँलाई राष्ट्रकविको उपाधि माधव प्रसाद घिमिरेलाई विक्रम सम्वत 2060 असोज 9 गते प्रदान गरिएको थियो। अनि माधव प्रसाद घिमिरेको पहिलो कृति नवमञ्जरी हो भने गौरी, राजेश्वरी, मालती मङ्गले, किन्नरा किन्नरी, राष्ट्र निर्माता उनका प्रसिद्ध कृतिहरू हुन्। यसरी माधव प्रसाद घिमिरेको सम्मानमा हुलाक टिकट 2078 मङ्सिर 22 गते। प्रश्न नम्बर 8, विश्व माटो दिवस कहिले मनाइन्छ? अप्सन क डिसेम्बर 2, डिसेम्बर 3, डिसेम्बर 4 अनि डिसेम्बर 5। गेस गरौँ एन्सर के हुन सक्छ। ओके, यसको सही जवाफ हो डिसेम्बर 5। सन् 2021 को नारा थियो हेल्थ सोयल सेनिटेसन बुस्ट सोयल प्रोडक्टिभिटी। त्यो भनेको माटोको प्रदूषण रोकौं, उत्पादकत्व बढाऊ। सन् 2014 को डिसेम्बर 5 देखि यो दिवस मनाउन सुरु गरिएको हो। प्रश्न नम्बर 9, ऋग्वेदले ज्ञानको शिक्षा दिन्छ भने अथर्ववेदले के को शिक्षा दिन्छ? क ज्ञान, ख कर्म, ग उपासना, ग विज्ञान। समय सुरु भइसक्यो। यसको सही जवाफ
घ विज्ञान हो। ऋग्वेदले ज्ञानका कुराहरू गर्छ, यो ब्राह्मणको लागि हो। देवताहरूलाई आह्वान गर्ने मन्त्रहरू ऋग्वेदले सिकाउँछ। यजुर्वेदले कर्म गर्न सिकाउँछ, यज्ञको असल प्रक्रियाको लागि यो चाहिन्छ। यजुर्वेद क्षेत्रीहरूका लागि हो। त्यस्तै गरी सामवेदले उपासन सिकाउँछ, यज्ञमा गाउने संगीतमय मन्त्रहरू यसमा हुन्छन्, यो गन्धर्वको लागि हो। अनि अथर्ववेदले चाहिँ अन्तिम कुरा के सिकाउँछ त्यसमा भन्दा विज्ञान हुन्छ, जादु चमत्कार आरोग्यका मन्त्रहरू हुन्छन्। अनि व्यापारी महत्वाकांक्षीहरूका लागि अथर्ववेदले काम गरेको हुन्छ। कुन वेदका उपवेद के हुन् भन्दा ऋग्वेदको आयुर्वेद हो, यजुर्वेदको धनुर्वेद हो, सामवेदको गन्धर्व वेद हो, अनि अथर्ववेदको स्थापत्य वेद हो। यसरी ऋग्वेद चाहिँ ब्राह्मणहरूको लागि हो, यजुर्वेद क्षेत्रीको लागि हो, सामवेद गन्धर्वहरूको लागि हो, अनि अथर्ववेद चाहिँ व्यापारीहरूको लागि हो। ऋग्वेदको चाहिँ उपवेद आयुर्वेद हो ए, अनि यजुर्वेदको धनुर्वेद हो, सामवेदको गन्धर्व वेद हो भने अथर्ववेदको स्थापत्य वेद हो। ओके, यतिन्जेल सुनेर र हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।